उहाँको श्रीमती आउनुभएको छ। यसरी नै अर्को नम्बरमा सन्ध्या पालुङा र पूर्वबहादुर नगर सन्ध्या पालुङा। पूर्वबहादुर नगर र यसरी नै फुलकुमारी तामाङ, प्रेम प्रसाद नेउपाने, प्रेम प्रसाद नेउपाने, श्रीमा लिम्बू, प्रेम प्रसाद नेउपाने, श्रीमा लिम्बू, मदन कुमार श्रेष्ठ, मदन कुमार श्रेष्ठ, तिल बहादुर दमाई, तिल बहादुर दमाई, घनश्याम खरेल, काली बहादुर लिम्बू, मदन कुमार श्रेष्ठ। कृपया तपाईँले नाम भनेर आइदिनु होला। हामी को आउनुभयो भने प्रश्न भएन, हुन त यहाँ स्थानीय हुनुहुन्छ। धनमाया खरेल, घनश्याम खरेल, तिल बहादुर दमाई, घनश्याम खरेलले लिनुभयो, काली बहादुर लिम्बू, तिल बहादुर दमाई आइसक्नु भएको छ। अब बाँकी रहनुहुने माथि तिल बहादुर दमाई, योगेन्द्र अधिकारी, गणेश भट्टराई, लोकेन्द्र अधिकारी, गणेश भट्टराई, जय प्रसाद भट्टराई, जय प्रसाद भट्टराई सँगै अर्को नाम रमेश प्लस सूर्य प्रकाश लिम्बू। यो चाहिँ दुईजना हुनुहुन्छ कि एकजना हुन्छ, यो चाहिँ आधा आधा भनेर बुझ्नुपर्ने छ। यो प्लस लेखेको हामीले सोच्दाखेरि रमेश प्लस सूर्य प्रसाद, रमेश प्लस सूर्य बहादुर लिम्बू, सूर्य प्रकाश लिम्बू। र यसै गरी नै रमेश दुईटै त तपाईँ दिन्छ, रमेश प्लस सूर्य प्रकाश लिम्बू। यसै गरी नै चन्द्र कुमार लिम्बू, काशीनाथ चुरा, योगेन शेर्पा, योगेन शेर्पा,
योगेन शेर्पा हुनुहुन्छ, उहाँ हाम्रो हरि काफ्ले पाल के कर्मचारी स्थानीय हरि काफ्लेलाई योगेन शेर्पाको बुझिदिनु हुन अनुरोध गरिन्छ। योगेन शेर्पाको चाहिँ यहाँ स्थानीय समाजसेवी योगेन शेर्पाको योगेन शेर्पाको स्थानीय समाजसेवी हरि काफ्ले जुन हस्तान्तरण गरिएको छ। यसरी नै विनिता अधिकारी, कमल प्रसाद लिम्बू, साथै कमल प्रसाद लिम्बू, सन्तहान लिम्बू, विनिता अधिकारी, कमल प्रसाद लिम्बू, कमल प्रसाद लिम्बू छैन, त्यसो भने सन्तहान लिम्बू, सकेसम्म कृपया आफै हुनुहुन्छ भने आफै आउँदा राम्रो हुन्छ। कमल प्रसाद लिम्बू अहिले आउनुभएको थियो। सन्तहान लिम्बू, दिदीको ठिक छ। कमल प्रसाद लिम्बूको चाहिँ जय प्रसाद ले ग्रहण गर्दै जान्छ। र यसरी नै दावा ओङजु शेर्पा, सल बहादुर लिम्बू, यो कमल प्रसाद लिम्बूको हस्तान्तरण गरिँदैछ। धन्यवाद। यसै दावा ओङजु शेर्पा र सल बहादुर लिम्बू, सुखदेव लिम्बू, दावा ओङजु शेर्पा, यसरी नै सल बहादुर लिम्बू, यसरी नै सुखदेव लिम्बू, गजेन्द्र लिम्बू, राजेन्द्र लिम्बू, राजकुमार श्रेष्ठ, सुखबीर लिम्बू होइन, सुखबीर लिम्बूको सुखबीर लिम्बू, नेक्स्टमा राजेन्द्र लिम्बू, र राजकुमार श्रेष्ठ, जीवन पौडेल, मोहन प्रसाद पौडेल, मोहन प्रसाद पोखरेल रहेछ, जीवन पौडेल, यसरी नै मोहन प्रसाद पोखरेल, यसरी नै आरती लिम्बू, यम बहादुर लिम्बू, चन्द्र प्रसाद पौडेल, आरती लिम्बू, र यम बहादुर लिम्बू,
गाडीको र यसरी नै यमुना श्रेष्ठ यो चन्द्र प्रसाद पौडेल यमुना श्रेष्ठ नरबहादुर सुनाम बुद्ध सेन आङ्गवाङ यमुना श्रेष्ठ नरबहादुर सुनाम नरबहादुर सुनाम बुद्ध सेन आङ्गवाङ श्याम बहादुर लिम्बू जहाँ भए पनि आइदिनु होला कृपया बुद्ध सेन आङ्गवाङ गजेन्द्र नालगो गजेन्द्र नालगो दारिमजी शेर्पा दावा शेर्पा सुखबहादुर लिम्बू दारिमजी शेर्पा र सँगै दावा शेर्पा दारिमजी शेर्पा दारिमजी शेर्पा यसरी नै दावा शेर्पा दावा शेर्पादेखि सँगै सुखबहादुर लिम्बू राजेन्द्र पौडेल सुखबहादुर लिम्बू कृपया रामबहादुर लिम्बू तपाईँ जहाँ भए पनि हाम्रो सहयोगको सानो राहत ग्रहण गरिदिन आइदिनु होला राजेन्द्र पौडेल राजेन्द्र पौडेल यसै गरी टंक प्रसाद खतिवड़ा डम्बर कुमार दिताल श्याम टुङबाङ डम्बर कुमार दिताल श्याम टुङबाङ अमृत पालुवा तपाईँ डम्बर कुमार दिताल टंक प्रसाद खतिवड़ा हुनुहुन्न श्याम टुङबाङ टंक प्रसाद खतिवड़ा र याम बहादुर लिम्बू कृपया तपाईँ जहाँ भए पनि हाम्रो सहयोग ग्रहण गर्न आइदिनु होला यसरी नै अमृत पालुवा र गुरु प्रसाद पौडेल साथै धनकुमार लिम्बू गुरु प्रसाद पौडेल साथमा धनकुमार लिम्बू अनि रवि लिम्बू धनकुमार लिम्बू यसै गरी नै धनकुमारदेखि रवि लिम्बू भोलानाथ पौडेल रवि लिम्बू भोलानाथ पौडेलज्यू तपाईहरु आइदिनु होला र यसै गरी टंक प्रसाद खतिवड़ा र याम बहादुर लिम्बू तपाईहरु कृपया हाम्रो एउटा सानो राहतलाई ग्रहण गर्न आइदिनु होला भोलानाथ पौडेल
लाक्पा चुङ शेर्पा भोलानाथ पौडेल, लाक्पा चुङ शेर्पा भीम लमा, लाक्पा चुङ शेर्पा, यसै गरी भीम लमा, अनिल लमा, भीम लमा, यो प्रत्यक्ष यहाँको समन्वय तथा यहाँको उहाँले बुझ्नुहोला। फेरि पनि हाम्रो सानो सही ठाउँमा पुगोस् र सही व्यक्तिले प्राप्त गरोस्। एउटा हामी फेरि बिन्ती गर्छौँ, त्यस्तो विवाद हुन्छ र सही ठाउँमा पुग्दैन भने कृपया जनप्रतिनिधिले लिएर पनि दिन सक्नुहुन्छ। तर भोलि मैले पाइनँ, रक्सी खान सकियो, जान सकियो भने चाहिँ गुनासो सुन्दा लाभ हुन्छ, त्यस्तो नहोस्। अनिल लमा, यसै गरी भीम लमा, जसले अभिभावकले छिमेकीले जसले लिए पनि कृपया सही व्यक्ति सही परिवारलाई दिनुहोला। हामी पुनः पनि विनम्र अनुरोध गर्दछौँ र भोलि लापरवाही तरिकाले दिएर गयो भनेर हामीले सुन्नु नपरोस्, हामीलाई पनि नमजा आउँछ। हरिप्रसाद पोखरेल, रुन्छ बहादुर लिम्बू, लाक्पा छेरिङ शेर्पा, हरिप्रसाद पोखरेल अलिकति यता छाड्के भएर हरिप्रसाद पोखरेल, यसरी नै रुन्छ बहादुर लिम्बू, लाक्पा छेकी शेर्पा, लाक्पा छेकी शेर्पा नि हुनुहुन्न। रत्न विक प्लस पदम श्रेष्ठ, कृपया यो चाहिँ तपाईँहरू जो भए पनि स्थानीय यहाँको जनप्रतिनिधि, स्थानीय तथा यहाँको सरकारवालाहरू, समन्वय समितिले दिएको लिस्ट अनुसार हामीले बाँड्दैछौँ। रत्न विक वडा प्रतिनिधि गजेन नामले ग्रहण गरिदिनु भयो, धन्यवाद। यसै गरी नै सूर्य प्लस भक्त बदेवा भन्ने छ अर्को नाम। यो प्लसमा चाहिँ माइनस नबनाउनु होला, प्लस मिलेर काम गर्नु होला। दिएको भए पनि सूर्य प्लस भक्त दुईजना हुनुहुन्छ तपाईँ, दुईजना हुनुहुन्छ भने ग्रहण टोटल जिल्ला हुन्छ होला, दुईजनै हुनुहुन्छ नि। र सानोतिनो कमजोरी हुन्छ, यहाँको समन्वय गर्ने व्यक्तित्वहरू समाजसेवीसँग गुनासो नगरिदिनु होला। राम्रो गर्दा पनि अन्जानीमा कहिले झुकेर नराम्रो हुनसक्छ, झुकिन सक्छ होइन। रिसाउने, रात देखाउने, चित्त दुखाउने नगर्नु होला। त्यही भएर हामीले प्रत्यक्ष आफै उपस्थित गर्दछौँ। धन्यवाद। सूर्य प्लस भक्तबहादुर बरदेवा र यसरी नै तुलसा पोखरेल प्लस लिम्बा शेर्पा छ। फेरि अन्तिममा तुलसा पोखरेल प्लस लिम्बा शेर्पा, तीनजना
यम बहादुर लिम्बुज्यू यम बहादुर लिम्बुज्यू तपाईँ जहाँ बस्ने कृपया तपाईँलाई हामीले प्रदान गरेको राहत ग्रहण गर्न आइदिनु हुनु गरिन्छ। यसै गरी तपाईँको टङ्क प्रसाद खतिवडा कृपया टङ्क प्रसाद कोही हुनुहुन्न भने प्रतिनिधि छरछिमेक आएर पनि ग्रहण गरिदिनु होला। टङ्क प्रसाद खतिवडा र यम बहादुर लिम्बुको पनि कोही उहाँ हुनुहुन्न भने कृपया उहाँको पछाडि छिमेकी या जनप्रतिनिधिले लिइदिनु हुन हामी अनुरोध गर्दछौँ। छुटेको सघाउँदै हुन्छ उहाँ छिमेकी हो अब बाँकी को छ र बाँकी यहाँ दुईजना अझै आउनु भएको छैन। रुन्च बहादुर लिम्बू र लाक्पा छेकी शेर्पा यो नभएको के भन्ने अहिले छैन भने कोही जनप्रतिनिधि या समन्वय समिति के गरेर अब ग्रहण गर्नुहुन्छ। गाउँपालिकामा होइन गाउँपालिकामा खातामा चाहिँ नलाउनु जनप्रतिनिधिले जिम्मा लिइदिने हो। पछाडि म चिन्नु नै चिन्दिनँ फेरि कस्तो अचम्म छ यहाँ। अनि उहाँहरू हुनुहुन्छ नि को छ चिन्ने मान्छे को छ? रुन्चप बहादुर लिम्बू र लाक्पा छेकी शेर्पा उहाँहरू सम्बन्धित निकायमा पुग्छ थियो हाम्रो सहयोग गाउँको उहाँलाई। पठाइदिनु न तपाईँहरू यहाँ अहिले मान्छे नै नचिन्ने छैन नाम कसरी आयो? सम्बन्धित ठाउँमा जाओस् न चिन्ने उहाँहरूले चिन्ने उहाँले दिँदा हुन्छ। यो 2 नम्बर वडाको हो कि यो ए रूपाजी चिन्नुहुन्छ? रूपाजीले चिन्दा हुन्छ अरे यता आउनु त तपाईँ दुईटै घर चिन्नुहुन्छ यो मान्छे नआएको दुईजना चिन्नुहुन्छ तपाईँले त्यो लिइदिनु धन्यवाद। यहाँ दुईजना स्थानीय क्षेत्रमा नदेखिएको नाम हाम्रो लोकतान्त्रिक राष्ट्रिय मञ्च विमलमा जिल्लाका समितिको महिला उपाध्यक्ष रूपा चोङबाङज्यू मार्फत दुईजनाको राहत उहाँको हातमा छ। सुनाइदिनु होला, उहाँ आफैले दिनुहुन्छ। अब यो चाहिँ कति त्यहाँ छुटेको छ हेरौँ त हिसाब मिल्छ कसैको एकजना दिएको अनि वेट मात्रै थाहा हुन्छ क्या। अब फाइदा एकजना हुँदाखेरि खपन होला अब को छ एकजना छुटेको छ के छ त्यहाँ यहाँ 40 बुझेँ 42 होइन एउटा गर्छ बाँकी हो त्यसमा एउटा जाउँ न यता मात्र छ नि राम लाउनु अर्को पनि 17 यहाँ त्यस्तो जस्तो कानुन मेरो हिसाबमा छुटेको के छ होइन यहाँ पनि एउटा छ नि फेरि ठिकै यसमा 300 हो त्यसो पनि यहाँको सकिनुपर्छ क्या 56 जना गाडी मेरिङदेखि रुन्च बहादुर लिम्बू र लाक्पा छेकी शेर्पा दुईजनाको राहत हाम्रो जिम्मेवार दिदी लोकतान्त्रिक राष्ट्रिय मञ्च जिल्लाका समिति ताप्लेजुङका महिला उपाध्यक्ष रूपा चोङबाङजीले ग्रहण गर्नुभएको छ। विवाद गर्नेहरू अरू सकियो भने 56 हिसाब ठिकै 25,445 छुटेको 445लाई मिलाउनु पुग्छ
25,445 त्यहीँ टिप्नु न अहिले फोटोकपी गर्नुपर्छ मुनि त्यो त नपुगेर पुग्ने भए त अघि नै त्यो त माथि 25,445 5 को काम छैन 5 गाउँपालिकालाई गाउँपालिकालाई किनभने यता न उता भन्छ बनाउन आइत कुमार शेर्पालाई 12,720 र यहाँ जम्मा 56 जनाको लिस्ट थियो हामीले त्यो लिस्ट पढेर सुनाउँदा थोरै विवाद आएको थियो विवाद नभनु त्यसलाई मन दुखाइ भएको थियो कसैले मन दुखाउनु त्यो जान लिएर हुँदैन अन्जानमै हुन्छ र यो नाम भएको दुईजना पीडितको नाम पनि सुन्नमा आउँदाखेरि हामीले समावेश गरेका छौँ हाम्रो आजको यस रात वितरण कार्यक्रममा र अर्को संस्थाले दिनु नदिनु उनीहरूको ठाउँ हो तर हामीले चाहिँ अब जस्तो भए पनि समन्वय गरेर दिउँ भन्ने समन्वय गरेका छौँ र यहाँ पहिलो आयुक्त कुमार शेर्पा त्यो पाते राख्नु आयुक्त कुमार शेर्पालाई हामीले 57 नम्बरमा लिस्ट बन्द गरी 57 नम्बरमा हामीले उहाँलाई राखिदिएको छ यसै गरी सुषमा सुजाता तालुङा लाई पनि गरेर जम्मा हामीले 56 जनाको नाम लिस्ट प्राप्त भए पनि 2 जना थपेर 58 जना लाई हामीले राहत वितरण गरेर हामीले आजको कार्यक्रम लगभग राहत वितरणलाई सकेको छौँ अब यस राहत वितरण कार्यक्रमलाई के कस्तो भयो अगाडिको दिनहरूमा के कस्तो भयो र आज संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय निर्माण मञ्च नेपालको विदेश विभाग समितिहरूबाट विदेश विभाग टिमहरूबाट युकेको विशेष युकेको प्रतिनिधित्वमा कार्य भएको र यहाँलाई आगामी विपदको विरुद्धमा हाम्रो मनले 2 पैसा जुटाएर यहाँलाई एउटा मलम लगाउन 1 किलो चामल किन्न 1 किलो चिनी र 1 पोका तेल किन्न यहाँलाई सहयोग स्वरूप हामीले राहत वितरण कार्यक्रम जम्मा 58 घर परिवारलाई हामीले वितरण गरिसकेका छौँ र अगाडि अग्निपीडितको पीडासँगै राहत वितरण गर्ने नेपाल सरकार गैर सरकारी संस्थाहरू निजी संस्थाहरू र निजी व्यक्तिहरूबाट के कस्ता भए र आज संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय निर्माण मञ्च नेपालको आयोजनामा संघीय प्रवास समितिहरूबाट यहाँहरू प्राप्त गरेको राहत वितरणको